अ फ्युचर इन्जिनियर डक्टरहरू स्वागत छ तपाईँहरूलाई युथ इन्क्रेजीको नया यो च्याप्टरमा बाइनोमियल थ्योरममा र यो लेक्चर 1 हो यहाँबाट जसले फ्लोमा हेर्यो कसम बालिन्दाईको हैन तपाईले यो च्याप्टरको एकदम प्रष्ट रूपमा हैन सबै कुरा बुझ्नु हुन्छ ओके सो so, एकदम विस्तारै फर्स्ट टु फर्स्ट लास्ट टु लास्ट हेर्नुस ओके पोइन्ट टु पोइन्ट टिप्दै जानु होला मसँग हैन यो अनि प्रश्न बुझ्नुहुन्छ तर म यहाँ कसरी पढाउँछु है म पुरै थ्योरी एकैचोटी पढाउँदिन है पार्टमा पार्ट जोड्दै जोड्दै पार्ट वाइज पार्ट म पढाउने छु ओके फर्स्टमा जे पढाउँछु जुन रुल पढाउँछु त्यसको अनुसारले के क्वेसनहरू आइरहेको छ त विगत एग्जामहरुमा त्यो क्वेशनहरु गराउँछु र तपाईँको एक्सर्साइजको बेसिक म्याथमेटिक्सको सबै क्वेशनहरु गराउँछु है ल यो प्रमिस गर्दै म स्टार्ट गर्छु ल सो फर्स्टमा यो बाइनोमियल थ्योरम बुझ्नु भन्ने कुरा के हो कि बाइनोमियल भनेको के हो के रे बाइनोमियल भनेको के हो बाइनोमियल भनेको टु दुईटा के दुईटा ट्रम्पको एक्सपान्सनलाई नै बाइनोमियल थिएर भनिन्छ मैले के बोलेँ दुईटा ट्रम्पको एक्सपान्सन दुईवटा ट्रम्पको एक्सपान्सन जसरी सपोज मसँग एउटा ए छ प्लस एउटा अर्को एक्स छ माने है र माथि टुप्पोमा मेरो एनको पावर छ होइन हुन त तपाईँले पहिला पहिला के गर्नुहुन्थ्यो तपाईँलाई थाहा छ कि पहिला पहिला तपाईँले के गर्नुहुन्थ्यो है एउटा रफ पेपर लिनु पहिला पहिला तपाईँ के गर्नुहुन्थ्यो टू प्लस एक्स छ भने यसरी तपाईँको पावर टू छ भने ए स्क्वायर प्लस टू ए प्लस यो फर्मुला तपाईँलाई थाहा छ होइन इफ थ्री छ भने क्युबको फर्मुला आउनुहुन्थ्यो है सो यो तपाईँले गरेर आउनु भएको छ हो यस्तै हो इफ फोर्थ आइदियो भने फिफ्थ आइदियो भने सिक्स्थ आइदियो भने कसरी खोल्ने त कसरी ओपन गर्ने त यसलाई नै भन्छ बाइनोमियल थिएरम ओके सो एउटा यसो सिम्पल फर्मुला छ फर्मुला के हो हेर्नुहोस् है जसले यो ओपनिङ गर्न तरिका बुझ्यो जिससे ओपनिंग करने तरीका बुझे तेज पूरे हिसाब बुझे हेनो हाई प्रश्न रूप में मैं बोलूँ यह मैं योग चैप्टर यह पोर्सन में यो पार्ट में मा, यह मैं ओपनिंग करने तरीका सीख मज़ाले चाट्न होला ओके एकदम मज़ाले खाइदिनु होला त्यसपछि इसको रिलेटेड कति कोसन सो हाई रही इसको एक्सपेन्सन जानेन तो केही जान्नु भएन तपाईँले केही जानु भएन सो एक्सपान्सन एकचोटि बुझ्नुहोस् है फर्स्टमा यो एक्सपान्सनभन्दा अगाडि तपाईँले यसको यो च्याप्टरको ज्ञान लिनु छ भने कम्बिनेसन च्याप्टर वा पर्मिटेसन च्याप्टरहरू राम्ररी आउनु पर्यो राम्ररी नआए पनि कुनै प्रब्लम छैन फर्मुला जान्नु पऱ्यो है ल सो एन पहिला सी ब्राकेट ओके यसको एक्सपान्सन गर्नु छ भने पहिला जेरोबाट स्टार्ट गर्छु यहाँ जेरो ओके सिएन जेरो अरे ए को पावरमा ए को पावरमा है ए को पावर में एन माइनस यहाँ जेरो राखे जेरो ओके माइनस जेरो इंटू एक्स को पावर यहाँ जेरो या जेरो यहाँ पर जेरो बुझे ओपन करने प्लस अब वन सी एन वन ओके सो ए को पावर में एन माइनस वन रस को पावर में वन हाई यहां जे राख् यहाँ माइनस होता रहा होके प्लस अज ओपन कर सी एन वन भैस टू ए को पावर के एन माइनस टू पर्फेक्ट पर्फेक्ट ओके एकदम पर्फेक्ट जना ल प्लिज एकजना के सी एन भन्न ए एन माइनस थ्री एक्स को पावर थ्री पर्फेक्ट यसरी नै गरेर जान्छ ओके र बिचमा एउटा कुनै ट्रम आउला माने जेनरल ट्रम भन्छ यसलाई सिएन माने एउटा मा आर आउला ओके कुनै पनि एउटा ट्रम भयो है र ए को पावरमा एन माइनस के हुन्छ यहाँ आर छ भने आर हुन्छ र एक्सको पावरमा आर प्लस लास्ट ट्रम के होला त हेर्नुहोस् तपाईँलाई एकचोटि एउटा फिल दिनुहोस् त यो एन घट यो यो जुन घट्दै गइरहेको छैन ए घट्दै गइरहेको छैन पहिला दुईवटा माइनस भयो त्यसपछि तिनवटा माइनस भयो हो, होइन इफ मेरो एन सेभेन छ भने लास्टमा सेभेन माइनस सेभेन भएर जेरो हुन्छ ओके सो लास्ट टर्म भनेको के हुन्छ सिएन कमा एन होला ओके कुनै नदि कुनै दिन त आर एन बन्छ जाँदै जाँदै गर्छ जाँदै गर्छ एन बन्छ यस सो प्लस है एक्सको पावरमा के होला एक्स पावरमा एन आउँछ किनकि अहिले आर छ होइन बढ्दै गइरहेको छ तिन भयो चार हुन्छ पाँच हुन्छ छ हुन्छ सात हुन्छ एन आउँछ र ए को पावरमा के हुन्छ हाई एन माइनस एन को जेरो भैंस जे एक्स को ए एक एक को पावर जेरो वन सो इसको भैल्यू होना सो लास्ट टर्म सो इस एक्सपांड करने को इसी हो ओके सो होना तो यहाँ लंगकट में मैं लिखे है इस अरुण एक्सपांड कर सकि है यहाँ इस लिखे बुक में देखें जगह बुक में एन रो इस सकूँ तब है माथि टुप्पोमा एन सी बिचमा र जेरो सो यसरी पनि लेख्दा कुनै प्रब्लम छैन यसरी पनि लेख्दा कुनै प्रब्लम छैन सो यसलाई फेरि एकचोटि लेखौँ है यसलाई कसरी लेख्ने सपोज ए प्लस अघि एक्स त्यो यसलाई एकदम सिम्पली भाषामा लेख्नुहोस् त एकदम प्रपरमा एकदम सफाले के लेख्ने यसलाई यसरी पनि लेख्न सकिन्छ एनसी जेरो ए को पावरमा एन प्लस एक्सको पावर जेन भनेको वान है है सो मैले लेखिनँ है सिएन वान एएन माइनस वान एक्स वानको नलेखौँ होइन है प्लस सिटु ओके okay, र एएन माइनस टू एक्स टू सफाले लेखे मात्र हो okay, कि यसरी यसरी जान्छ ओके okay, बिचमा एउटा ट्रम आउँछ वाला ट्रम आउँछ ओके okay, ए को पावर एन माइनस आर र X को पावर पनि आर हुन्छ प्लस लास्टमा गएर एउटा के हुन्छ एन र एन सो so, यो हो तपाईँको महामन्त्र महामन्त्र दाइ अघि त्यस्तोले मैले बताएँ नि तपाईँलाई है यसलाई तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ यसरी पनि लेख्न सक्नुहुन्छ र कम्बिनेसनको फर्मुला के हो त्यो पनि लेख्नुहोस् यसलाई कसरी ओपन गर्ने तपाईँलाई थाहा छ कम्बिनेसनको फर्मुला के हो एनको पावर आर छ भने है यसरी बेसी आर छ भने एन माइनस आर फ्याक्टोरियल आर फ्याक्टोरियल यसरी ओपन गर्ने है यसलाई चाहिँ अब यसलाई चाहिँ म सजेस्ट गर्छु यो च्याप्टरमा क्यालकुलेटरबाट पनि निकालिदिनुहोस् नो प्रब्लम वी डोन्ट यो एनी प्रब्लम है क्यालकुलेटरबाट पनि निकाल्न सक्नुहुन्छ ल सो अब हामी एक्सर्साइज टु पोइन्ट वानको एउटा क्वेसन छ ए प्लस बीको पावरमा सेभेन ओके सो सात छ र यहीँबाट सबै कुरा बुझ्नुहुन्छ ओके सी पनि गरौँला बी पनि गरौँला डी पनि गरौँला सबै गरौँला ओके सो फर्स्टमा यो कोइसन एउटा हेर्नुहोस् ल सो कोइसन ए हो अहिले हाम्रो ए को ठाउँमा ए छ र एक्सको ठाउँमा पहिला फर्मुलै लेखिदिन्छु हुन्छ पहिला तपाईँहरूलाई फर्मुलै लेखिदिनु तपाईँ म फर्मुला त यहाँ लेखेको छु होइन म तपाईँलाई देखाउँदै गर्छु ल है सो अहिले धेरै नै हेर्नुहोस् बस यो फर्मुला हेर्दा है अहिले तपाईको यहाँ हेर्नुस् त कम्पेयर गर्नुस् त एज को ठाउँमा ए छ एक्स को ठाउँमा बी छ है जहाँ जहाँ एक्स त्यहाँ त बी राख्दिनुस् र एन को पावरमा 7 छ भन्ने कुरा त जहाँ जहाँ एन त तपाईले 7 राख्नु राख्नुपर्ने हुन्छ सो सी 0 एन कति छ 7 च सात छ सात छ यस ए को ठाउँमा कति छ ए नै छ ए राख्दि है ए को पावरमा कति छ एन छ ए को पावरमा एन भनेको सेभेन हो सेभेन माइनस जेरो हो क्या है र आर के अरे अनि को पावर भनेको पावर पावरमा अहिले जेरो हुन्छ किनकि तल जेरो छ सो यो जेरो भनेको समथिङ पावर भनेको वानै भइदिन्छ यसो काम छैन है सो यसको एन जहाँ जहाँ छ सात सात लेख्नु सी वान है र ए कति छ अहिले ए भनेको ए नै छ र एन भनेको सात माइनस भनेको सात माइनस वान सिक्स यहाँ सात हुन्छ माइनस वान भनेको हुन्छ र पावर पावरमा एन हुन्छ एक्स भनेको कति छ अहिले एक्स भनेको बी छ है एक्स भनेको को पावरमा वान हुन्छ भनेको बी नै सो सेभेन सी टू ए को पावरमा ओके okay, ए को पावर भनेको सिक्स माइन के okay, अरे सेभेन माइनस टू भनेको कति हुन्छ फाइभ हुन्छ फाइभ र एक्सको भनेको एक्स कति छ अहिले बी छ सो so, बी राखेँ र बीको पावरको माथि टू हुन्छ यहाँ जे हुन्छ त्यहाँ टुप्पोमा हुन्छ कि okay? यहाँ जे हुन्छ त्यति नै घटाउने हो एनबाट घटाउने हो एन भनेको हाम्रो सात छ नि सातबाट घटाउने पान्छ ओके सो प्लस फेरि सिक्स थ्री ए को पावरमा कति हुन्छ ए को पावरमा भनेको तपाईँको कति हुन्छ अब 3 घटाएपछि सातबाट चार र बी भनेको कति हुन्छ बी भनेको तपाईँको थ्री प्लस है जबसम्म सेभेन यस्तो के सेभेन सी सेभेन आउँदैन नि तबसम्म छोड्ने हेर्नु के अहिले त कति भयो सेभेन सी थ्री भयो ओके सेभेन सी फोर अलिकति त्यो छ के भन्छ नि अलिकति झ्याउता लाग्छ तर केही छैन गर्नु त पर्छ यस्तै फोर प्लस सेभेन सी फोर ए अब एन माइनस कति फोर घटाउने एन माइनस फोर ए फाइभ एन माइनस फाइभ घटाएपछि कति हुन्छ दुई हुन्छ बीको पावर फाइभ हेर्नुहोस् न बी बढ्दै गइरहेछ है ए, ए घट्दै गइरहेछ यो जेरो हुन्छ अब ए हट्छ अघि ए यहाँ पुरै सेभेन थियो है अहिले बी सेभेन पुऱ्याउनु हुन पर्ने हुन्छ लास्टमा सेभेन सी सिक्स ए वान है अब जेरो आउँछ होइन एकछिनपछि सिक्स प्लस सेभेन सी सेभेन ए जेरो हुन्छ ए जेरो भनेको वान भइदिन्छ सुरुमा एलाई नलेख्ने अब बी भनेको कति हुन्छ सेभेन हुन्छ सो यो एक्सपान्ड गर्नुभयो अब यतिलाई चुज गरे गरेर के गर्ने क्यालकुलेटरबाट सल्भ गर्ने अब हेर कसरी सल्भ गर्ने है कति सजिलो छ सा। कति सजिलो त सो फर्स्टमा क्यालकुलेटर छ तपाईँसँगसँग होइन सो सेभेन सी सेभेन सिफ्ट र यो डिभाइड थिचेपछि जेरो आउँछ है सरी सर जेर। जेरो होइन सिफ्ट थिचेपछि र डिभाइड थिएपछि आयो सो जेरो अगाडि जेर। लेख्ने जेर। पछाडि के लेख्ने सेभेन लेख्ने सो तपाईँको भ्यालु निस्किन्छ वान ओके सो यसको भ्यालु कति भयो वान सो वान इन्टु ए सेभेन प्लस सेवेन सी वन सेवेन सी वन भाई भैल्यू कान स सेवेन इसको सेंू सेवेन ए को पावर में इंटू सिक्स री को पावर बी प्लस सेवेन सी टू सेंवेन सी टू वाक ट्वेंटी वन इसको ट्वेंटी वन हो री टू प्लस सेन सी थ्री को क सेभेन सी थ्री कति सजिलो है निकाल्न थर्टी फाइभ हेर्नुहोस् त हेर्नुहोस् त हेर्नुहोस् त कति मजा आइरहेको छ थर्टी फाइभ है यसको निकाले थर्टी फाइभ र ए फोर ए फोर बी थ्री ओके त्यसै गरी यसको हेर्नुहोस् त सेभेन सी फोर कति हुन्छ सेभेन सी फोरको यहाँ हेर्नुहोस् त सेभेन सी फोर थर्टी फाइभ यसको पनि थर्टी फाइभ ए थ्री बी फोर प्लस अर्को पनि हेर्नु त सेभेन सी फाइभ कति हुन्छ सेभेन सी फाइभ भनेको कति हुन्छ ट्वेन्टी वान ए स्क्वायर बी फाइभ प्लस सेभेन सी सिक्स कति हुन्छ सेभेन सी सिक्सको भनेको सेभेन नै हुन्छ है सो सेभेन ए वान ए वान नलेखौँ सिक्स ए सिक्स बी सिक्स लेखौँ होइन बी सिक्स पावरमा है अलिकति ह्यान्ड राइटिङ मेरो फोर छ प्लस सेभेन सिस सेभेन भनेको वानै हुन्छ वान इन्टु बी बी सेभेन होइन सो यही तपाईँको एन्सर भयो होइन यही तपाईँको एन्सर भयो कति सजिलो रहेछ सो नेक्स्ट क्वेसन हेरौँ त के छ टु एक्स माइनस थ्री र फोर छ ओके सो माइनस भए पनि कुनै प्रब्लम छैन है माइनस भए पनि कुनै प्रब्लम छैन है सो सेम ओपन गर्ने है त्योभन्दा अगाडि म के गर्छु पकाउनुहोस् है म त्योभन्दा अगाडि तपाईँहरूलाई एउटा सजिलो गर्नको लागि तपाईँलाई ओपनिङको माथि पनि लेखिदिन्छु ल तपाईँले कम्पेयर गर्नुहोस् न है ल एन है इक्वल टु सिएन जेरो अनि यहाँ के लेख्नुहुन्छ ए को पावरमा एन माइनस जेरो भनेको त एन होइन प्लस एनसी वान हाई ए को पावर में एन माइनस वन रस तो को पावर में वन इसी ना ठीक है ला अब सजी हो अब हेन टू एक्स तो एन कैं एन फोर छी जेरो ओके सो एक को ठाव में टू एक्स टू एक्स लेखे टू एक्स तक पावर में क सो so, फोर लेख्ने एक्सको पावरमा कति हुन्छ एक्स भनेको कत तपाईँ कति हो माइनस थ्री वाई र यसको तल जेरो छ भने जेरो हुन्छ सो नलेख्दा पनि हुन्छ जेरोको पावर भनेको वानै हुन्छ सो प्लस नेक्स्ट र सो एन भनेको फोर सी वान ओके ए भनेको कति छ टु एक्स ए भनेको अहिले कति छ टु एक्स छ बी भनेको कति छ माइनस ए बी होइन भनेको कति छ माइनस थ्री छ ए सरी एक्स भनेको कति छ तपाईँको यो यो एक्स भनेको कति छ माइनस थ्री वाइ छ होइन ल यो कुरा बुझ्नुहोस् है एन माइनस वान अब एन माइनस वान भनेको कति छ फोर माइनस वान भनेको थ्री हुन्छ र एक्सको पावर कति हुन्छ माइनस थ्री वाई र पावरमा वान ओके कि ठिक छ प्लस फेरि फोर सी यहाँ वान भयो अब टू भयो र अब मलाई भन्नुहोस् त ए यो छ र पावरमा कति हुन्छ फोर माइनस अब यो फोर माइनस टू भनेको कति हुन्छ टु नै हुन्छ है र X मा कति हुन्छ एक्स भनेको माइनस थ्री को पावर टु तल छ भने 2 नै हुन्छ प्लस फोर सी थ्री है अब एन माइनस भनेको त एन माइनस थ्री अब गर्नु पऱ्यो होइन एन माइनस मैले तल थ्री राख्छु नि एन माइनस थ्री कति फोर माइनस थ्री भनेको त वान भयो वान र को पावर भनेको कति हुन्छ माइनस थ्री वाई भनेको अहिले एक्स छ यहाँ यो एक्स भनेको माइनस थ्री वाइ हो कि अनि यसमा कति हुन्छ भन्नुहोस् त थ्री हुन्छ यहाँ जे तल हुन्छ त्यही हुन्छ जे तल हुन्छ त्यही माइनस गर्ने हो कि यहाँ हामीले अघि के गरे चार माइनस तिन गरेपछि वान आयो हो क्या बुझ्नुभयो ल अब लास्ट टर्म के हुन्छ फोर सी फोर अनि भनिदिनुहोस् त मलाई पर्फेक्ट पर्फेक्ट यो अब जेरो बनिदिन्छ किनकि फोर माइनस फोर भनेको वान भइदिन्छ के अरे पावरमा जेरो भइदिन्छ पावरमा जिरो भनेपछि वान हुन्छ ओके त्यसै गरी यो कति हुन्छ यो त माइनस थ्री वाइको पावर फोर भइदिन्छ अब यसलाई सोल्युसन त गर्ने हो नि होइन र ल अब हेर्नुहोस् त कति इजी छ कति इजी छ हेर्नुहोस् त यहाँ फोर सी जेरो भनेको कति हो फर्स्टमा फोर सिप थिचेर डिवाइड थिच्छ सी जेरो भनेको कति हो वान हो है यो वान हो ओके र को पावर फोर भनेको कति हो को पावर फोर को पावर फोर को पावर फोर गर्नुहोस् त कति भयो सोह्र भयो ओके वान इन्टु है र पावर पनि फोर हुन्छ को पावर फोर एक्सु पावर फोर ओके सो एक्स पावर फोर प्लस फोर सी वान भनेको कति हो फोर सी वान यहाँ हेर्नुहोस् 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 ध्यान यहाँ फोर सी वन ओके सो क्या फोर भो सो फोर को फोर ओके फोर को फोर ओके टू थ्री जा टू को पावर थ्री क्यों टू को पावर थ्री क्यों एट होट होके एट हो एक्स को पावर थ्री होक्स को पावर थ्री तर यहाँ हेन माइनस थ्री को पावर वन को माइनस नहीं हो सो मैनस प्लस के होता मैनस भैदिश सो यहाँ इन्टू थ्री राई को वाई ओके प्लस को प्लस फोर सी टू कोर सी टू किक्स फोर सी टू सिक्स सो सिक्स टू को टू वाको फोर सिक्स इंटू फोर इंटू ये हो मल्टिप्लिकेसन तो हो अब अब हेनो माइनस थ्री को स्क्वायर कैसे माइनस थ्री को स्क्वायर माइनस में पोजिटिव भाई नाइन हो राई स्क्वायर प्लस हाई तय सीम्पल जस्ट सल्यूसन करने हो कि सी थ्री कति सा फोर सी थ्री फोर सी थ्री भनेको कति हुन्छ फोर हुन्छ ओके यसको ठाउँमा फोर लेख्ने हो इन्टु टु अन्जा टु एक्सको पनि टु ओके त्यसै गरी त्यसै गरी माइनस थ्रीको पावर यहाँ त माइनस थ्री माइनस ब्राकेट माइनस थ्रीको पावरमा थ्री भनेको के हुन्छ ट्वेन्टी सेभेन माइनस ट्वेन्टी सेभेन माइनस ट्वेन्टी सेभेन अब माइनस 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 एकचोटि फोन आइरहेको छ ल मेरो एकैछिन ल ओके okay. सो so, यहाँ हेर्नुहोस् त माइनस ट्वेन्टी सेभेन प्लस त्यो भनेको माइनस प्लस के हुन्छ माइनस भनेको म यो त्यही हो माइनस प्लस चेन्ज गर्न आइहाल्छ तपाईँलाई त्यो ठुलो कुरा भएन र वाइको पावर थ्री प्लस फोर सी फोर भनेको वान भयो ओके र माइनस यहाँ हेर्नुहोस् यसलाई सल्युसन गर्ने मात्र हो कि धेरै मैले दिमाग लागेकै छैन तपाईँहरू आफैले सल्युसन गर्न ट्राई गर्नुहोस् आफैले आउँछ ओके कि एटी वान मेरो फोन आएर अलिकति प्रब्लम भयो मलाई ओके सरी फर द्याट सो अब यो भयो अब यसलाई सल्युसन गर्ने ठुलो कुरा यहाँ हेर्नुहोस् त अब मल्टिप्लाई गर्ने होस् सिक्सटिन वान सिक्सटिन एक्स फोर माइनस फोर एट इन्टु थ्री कति हुन्छ फोर एट इन्टु थ्री फोर इन्टु एट इन्टु थ्री फोर इन्टु एट इन्टु थ्री नाइन्टी सिक्स भयो होइन फोर एट इन्टु थ्री भनेको नाइन्टी सिक्स है नाइन्टी सिक्स एक्स क्युब र वाइ प्लस सिक्सटी सिक्स इन्टु फोर कति हुन्छ सिक्स इंटू फोर इंटू नाइन इंटू नाइन हाई इंटू नाइन कौन टू वन टू वन सिक्स हाई एक्स को स्क्वायर वाई को स्क्वायर है माइनस हई फोर इंटू टू कट आठ इंटू ट्वेंटी सेवन कैन एट इंटू ट्वेन्टी सेवेन ट्वेन्टी सेंवेन के टू वन सिक्स फिर टू वन सिक्स हाई एक्स वाई क्यूब प्लस एटी वन एटी वन एटी वन नाई को पावर फोर हो सो दिस इज योर एक्सपेंसन दिस इज योर एंसर रसपाशन करना आएन यो तरीका फेरी बहुत गाड़ो हो फेरि धेरै गाह्रो हुन्छ है सो यो कुरा मेरो बुझिराख्नु होला ओके सुन्दै हुनुहुन्छ नि यो एक्सपान्सन तपाईँले जान्नै पर्ने हुन्छ इफ यु आर रिडिङ दिस च्याप्टर द अलिकति झ्याउ त छ यहाँ अलिकति त्यो अलिकति भनौँ डिफ्रेन्ट त छ तर अलि इजी छ है ठिक छ नि जुन तरिकाले म सिकाउँदैछु धेरै इजी बनाइदिएको छु सो नेक्स्ट क्वेसन एकचोटि हेरौँ ल नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसन के छ सी नम्बरको टु एक्स प्लस वाइ स्क्वायर त्यही हो कम्पेयर गर्ने हो त्यही हो अलिक केही छैन यो अहिले ए छ र यो एक्स छ यो ए छ यो एक्स छ यो ए छ यो एक्स छ र यो एन छ अब यसलाई एक्सपान्ड त गर्ने हो नि होइन सो एक्सपान्ड गर्न तरिका तपाईँलाई थाहा होला फर्मुला साइडमा लेखिराख्नुहोस् है फर्मुला साइडमा लेखेर बस्नुहोस् ओके कि फेरि लेखिदिउँ म फर्मुला फर्मुला कतिचोटि फोन आइरहेछ भए है सो फर्मुला साइडमा लेखेको छु मैले है मैले स्टार्ट गरिदिएको छु ओके सो ल यहाँ आएर मैले अलिकति फोन आइरहेको छ केही छैन अब यहाँ आएर सो फो यहाँ फाइभ छ एनको ठाउँमा फाइभ ओके सीको ठाउँमा सी जेरोको ठाउँमा जेरो है र ए को पावरमा एन हुन्छ फर्स्ट टर्ममा सो फाइभ है बाँकी सब टर्म जेरो हुन्छ छोडिदिएको सो फाइभ सी टू ए को टर्म भनेको कति हो ए को टर्म दिस र एउटा घट छ होइन फाइभ माइनस वान हुन्छ भनेको त एन माइनस वान हुन्छ भनेपछि फाइभ माइनस वान भनेको कति हुन्छ फोर र एक्सको टर्म भनेको अहिले वाइ स्क्वायर भनेको एक्स छ हाम्रो वाइ स्क्वायरको पावरमा कति हुन्छ यहाँ तपाईँले वान राख्नु भएको छ भने सरी सरी यो वान राख्नु भएको छ भने अर्को माथि पनि वानै हुन्छ ओके ल त्यसै गरी फेरि प्लस ओके फेरि प्लस फाइभ सी टू है र एक्स भनेको ए भनेको यो भयो अनि फाइभ माइनस टू भनेको थ्री भयो र एक्स भनेको ठाउँमा वाइ स्क्वायर र यहाँ टू राख्नु भएको छ भने यसको पनि माथि टु नै हुन्छ है त्यसै गरी फेरि प्लस ओके सो फाइभ सी थ्री है टू एक्स पांच माइनस यहाँ एन माइनस एन माइनस आर हो कि 3 होन माइनस थ्री कती होता फाइव माइनस थ्री टू हो टू हाई रहाँ वाई स्क्वायर को पार क्यों यहाँ थ्री राख थ्री नहीं खाली बस लेखना जानूपो एकचोटी जल्द लेखना जान होनी कसम मेरी मरीजों की है ना? जिंदगी भर प्रब्लम होते हैं लाइफ टाइम तंफ्यूजन तो होते हैं सो एकचोटी प्क्टिस पर्वो ओके सो यहाँ फोर फाइव माइनस फोर वन है वन र तपाईँलाई यहाँ के हुन्छ वाइको स्क्वायरको पावरमा के हुन्छ फोर है लास्ट टर्म फाइभ म लास्ट टर्म तल दिन्छु है फाइभ सी फाइभ है सो यो त अब माथि हुन्छ जेरोको मा जेरो पावर समथिङ इज वान सो यो त वान भइसक्यो सो वाइको स्क्वायर के हुन्छ फाइभ हुन्छ डिसिज अब यसलाई सिम्प्लिफिकेसन त गर्ने हो यसलाई सल्भ गर्ने क्यालकुलेटरमा होइन क्यालकुलेटरमा मैले सल्भ गर्ने हो होइन कसरी सल्भ गर्ने दाइ फेरि सिकाइदिन्छु ओके सल्भ त गर्न सक्नुहुन्छ है म गरिदिउँ म गरिदिउँ ल फाइभ सी जेरो भनेको वान हाई फाइव सी जी व टू को पावर फाइव कू को पावर फाइव टू को पावर फाइव वे को थर्टी टू है सो थर्टी टू इंटू एक्स को पार कैसे एक्स को पावर फाइव जब लागू एकदम एकदम सजिलो त मढ़ाद फेरी हेनी कन्फ्यूजन तो, आप फिर हेनी आई होप कन्फ्यूजन ना हो फिर तर पनि एक प्रकारले हुन्छ नि कोही क्वेसनलाई अलिक झेउलाग्नुलाई चाहिँ के गरेको हो यार फर्स्ट टाइम पढ्दाखेरि यस्तो लाग्छ फेरि प्र्याक्टिस गर्ने फेरि गर्ने ओके डोन्ट बी डिमोटिभेटेड जस्ट गो अन प्र्याक्टिस अन प्र्याक्टिस अन ओके सो फाइभ सी वान भनेको कति हुन्छ फाइभ सी वान एकचोटि निकालौँ न फाइभ सिप थिचेर सी थिच्ने र वान निकाल्ने फाइभै हुन्छ ओके सो यसको फाइभ भयो टुको पावर फोर भनेको कति हुन्छ टुको पावर फोर भनेको सिक्सटिन होला होइन ल सिक्सटिनै हो तर पनि कन्फर्म गरिदिऊँ न है सिक्सटिनै होला सो सिक्सटिन ओके र वाइ को भन् y, वाइ ओके वाइ स्क्वायर नै हुन्छ ओके र एक्सको पावर पनि फोर हुन्छ एक्सको पावर फोर हुन्छ फोर हुन्छ अलिकति सानोमा छ ओके ल फेरि यो ट्रोमा जाऊँ प्लसको प्लस फाइभ सी टू फाइभ सी टू भनेको कति हुन्छ फाइभ सी टू फाइभ सी टू कति हुन्छ दस है दस इन्टु टूको पावर क्युब भनेको कति हुन्छ एट र एक्सको क्युब र वाइ टू टू जा फोर वाइ फोर हुन्छ प्लसको प्लस फाइभ सी थ्री भनेको कति हुन्छ फाइभ सी टू थियो अघि थ्री बनाइदिनु है दस हुन्छ यो पनि टेन हुन्छ है र टूको पावर टू भनेको फोर हुन्छ इन्टु फोर र एक्सको पनि स्क्वायर र वाइको टू थ्री जा सिक्स वाइ सिक्स हुन्छ प्लसको प्लस फाइभ सी फोर भनेको कति हुन्छ फाइभ सी फोर भनेको कति हुन्छ फाइभ सी फोर भनेको फाइभै हुन्छ ओके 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 गाइज सो टूको पावर वान भनेको टू है इन्टु एक्सको वान ओके र वाइ टू टू जा टू फोर जा एट वाइको एट हुन्छ प्लस फाइभ सी फाइभ भनेको वान ओके फाइभ सी फाइभ भनेको वानै हुन्छ हेर्नुहोस् यहाँ है फाइभ सी फाइभ भनेको वानै हुन्छ र वाइको स्क्वायर इन्टु भनेको फाइभ टेन हुन्छ ओके ल टेन हुन्छ सो यो हाम्रो एक्सपान्सन थियो अब यसलाई के गर्ने दाइ त्यही त गर्ने हो नि टू थर्टी टू जा थर्टी टू एक्स प्लस फाइभ इन्टु सिक्सटिन कति हुन्छ 5' 16 सिक्सटिन म लास्ट लास्ट हिसाब होमवर्क दिन्छु ओके ओके हुन्छ दाइ नदिनु न होमवर्क त्यसँग पनि दिएको छ तपाईँबाट हेर्दैछु यहाँ हेर टेन इन्टु अर्टीबाट कति हुन्छ अस्सी हुन्छ अस्सी एक्स क्युब वाइ फोर प्लस टेन फोर जा फोर्टी एक्स स्क्वायर वाइ सिक्स प्लस फाइभ टु जा टेन एक्स वाइ एट प्लस वाइ टेन दिस इज योर एक्सपान्सन बुझ्नुभयो सो यो एक्सपान्सन गर्न आउनै पर्छ क्या तपाईँलाई यो एक्सपान्सन गर्न तपाईँले आउनै पर्छ एनी हाउ सो so, एउटा डी नम्बरको बाँकी छ है डी नम्बरको पनि गराइदिउँ न है सबै गराइसकेँ होइन एउटा डी नम्बरको लास्ट गराइदिउँ त्यसपछि अर्को नेक्स्ट पार्टमा चाहिँ तपाईँलाई अर्को अब कस्तो कुन के हो छ होइन हेर्नुपर्छ मैले सो के छ त्यो भन्नु ओके ल लगतै बनाइदिन्छु भिडियो टेन्सन लिनुहोस् एक्स बाई टु प्लस टु वाइ कस टू फाइभ सो यसलाई एक्सपान्ड गर्नु केही छैन कि केही नै छैन फर्स्ट मात्रै हो सी एन भनेको कति छ फाइभ छ अहिले र जेरो ओके अहिले तपाईँको ए भन्ने टर्म कति छ एक्स बाई टू छ है र माथि एन माइनस जेरो हुन्छ एन माइनस जेरो भनेको कति हुन्छ यो जेरो छ भने एन माइनस जिरो हुन्छ एन भनेको फाइभ माइनस जेरो भने त्यही हो है र एक्स यो यताको टू बाई भनेको पावर जेरो हुन्छ यो जेरो भनेपछि त्यहाँ हुन्छ सो हुँदैन यसको सो प्लस सी फाइभ है र अब वान भयो सो एक्स बाई टू फाइभ माइनस फोर के अरे फाइभ माइनस वान भनेको त फोर भयो र यहाँ यसको टु बाई वाई y बाई वाई भनेको कति हुन्छ यहाँ वान छ भने यहाँ माइनस वान भएको छ भने यहाँ पनि वानै हुन्छ सो so, नेक्स्ट टर्म फाइभ सी है टू है एक्स बाई कति हुन्छ यहाँ यहाँ फाइभ माइनस भनेको थ्री है र टु बाई कति हुन्छ यहाँ वान थियो अघि अब यहाँ टू छ भने दुईवटा माइनस टू टू माइनस भएको छ भने कति हुन्छ नै हुन्छ ओके ल सो यो भयो प्लस है फेरि फाइभ सी थ्री पावर 2 बाई थ्री यो पनि कति हुन्छ थ्री हुन्छ है र टु बाई वाई टु बाई वाइज कस यो पनि कति हुन्छ थ्री ओके सरी सरी यो होइन फाइभ माइनस फाइभ माइनस थ्री भनेको कति हुन्छ फाइभ माइनस थ्री भनेको टु हुन्छ सरी है किनकि एन माइनस आर हो नि त सो यहाँ जे तल छ होइन फाइभ माइनस थ्री गर्ने हो टू हुन्छ ओके यो कुरा बुझ्नु होला ओके यो कुरा ल सो प्लस को प्लस 5c4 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 फाइव x फोर फाइव सी फोर करने एक्स को पा डिवाइड बाई टू करने एक्स डिवाइड बाई टू करने अब के फाइव माइनस फोर तो वन भो हई रू बाई वाई थ्री या थ्री थी अगर क्या तल थ्री थी फोर छोर आखिरी ध्यान दिए हेनो मजाक बुझ् है कुनै डाउटै छैन यहाँ एकदम सजिलो छ फाइभ माइनस फाइभ भनेको जेरो हुन्छ सो जिरोको पावर समथिङ इज वान भइदिन्छ सो यसको भ्यालु टाइम टू बाई यो फोर थियो अघि अहिले फाइभ छ फाइभ हुन्छ सो अब यसलाई के गर्ने क्यालकुलेटरमा थिचेर निकालिदिने त्यो हो नि यार क्यालकुलेटरमा थिचेर जस्ट निकालिदिने हो ओके सो कसरी निकाल्ने दाइ बहुत इजी छ फाइभ सी जेरो भनेको वान भयो है एक्सको पावर फाइभ है र को पावर फाइभ भनेको कति हुन्छ थर्टी टू प्लस फाइभ सी वान भनेको कति हुन्छ फाइभ सी वान भनेको फाइभ भयो ओके so, यो 5 सो यो फाइभ इन्टु एक्सको पावर फोर र डाउन टूको पावर फोर भनेको कति हुन्छ टुको पावर फोर भनेको कति हुन्छ भन्नुहोस् त सोह्र हुन्छ अनि टूको पावर वान भनेको टु वाइको पावर भनेको वाइ प्लस फाइभ सी टू भनेको कति हुन्छ फाइभ सी टू फाइभ सो टु ट्रेन हुन्छ त हो सो टेन हुन्छ एक्सको पावर थ्री वाइको पावर टूको पावर थ्री भनेको कति हुन्छ टूको पावर थ्री हेर्नुहोस् केही टेन्सन छैन केही टेन्सन छैन कसैलाई टेन्सन छ भने यु क्यान म्यासेजमी र मैले एउटा ग्रुप पनि बनाइदिएको छु तपाईँहरूको हेल्पको लागि सबै सल्युसनहरू पठाइदिएको छु त्यो ग्रुपमा है डिस्क्रिप्सन बक्समा छ लिङ्क यु क्यान जोइन इजली ओके र फाइभ सी थ्री भनेको के हो फाइभ सी थ्री फाइभ सी थ्री ओके सो दस दस एक्सको पावर टू भनेको एक्स स्क्वायर र को पावर फोर अनि टू को भनेको कति हुन्छ टूको क्यु भनेको एट र को क्यूब भनेको वाइ ओके सो प्लस हेर ध्यान दिएर गर्दै जाने हो कि okay? है आतिनु पर्दैन जाने हो कि okay? अलिक टाइम टेकिंग हुन्छ फर्स्टमा टाइम टेकिंग हुन्छ हेर्नुहोस् न मलाई यहाँ तिस मिनट हुन आँटिसक्यो होइन सो टाइम टेकिंग चाहिँ हुन्छ तर इजी हुन्छ कि ओके एक्स बाई टू र एकदम ध्यान दिएर ओपन गर्नु न को पावर फोर भनेको कति हो होइन टुको पावर फोर भनेको सोह्र सिक्सटिन बाई सिक्सटिन डिभाइड बाई वाई ओके प्लस को सी भनेको फाइभ भनेको वानै हुन्छ र टूको पावर फाइभ भनेको थर्टी टू डिभाइड बाई वाइ फाइभ सो यो हो तपाईँको अब एक प्रकारले स्मान्स यसलाई छाट होइन गर्ने काम चाहिँ तपाईँहरूको हुन्छ है यसलाई so, so, काटेर अब यसलाई सल्युसन निकाल्ने काम चाहिँ तपाईँहरूको है सो यसै गरी नै गर्ने हो सो जबसम्म तपाईँलाई फर्स्ट पार्ट आउँदैन अल्छी होला फर्स्ट पार्टमा मैले जति सकेको छ त्यति हिसाब गराइएको छ अब तपाईँको काम के छ एउटा काम दिइरहेको छु वान प्लस एक्सको पावरमा थ्री छ एक्सको स्पायर छ एक्स थ्री होइन फोर हालिदिउँ न यस जो तपाईँको होमवर्क भयो है।, है मेरो तर्फबाट हुन त म नेक्स्ट पार्टमा यो कुराहरू सिकाउँछु नेक्स्ट पार्ट भनेको त छ सात पार्ट पछि यस यो धेरै ठुलो फर्मुला हो धेरै इम्पोर्टेन्ट फर्मुला हो ओके सो यस्तो स्पानसन तपाईँहरू निकालेर मलाई चाहिँ एक प्रकारले त्यही ग्रुपमा मेसेज गर्नु होला जुन ग्रुपमा म तपाईँको डिस्काउट ग्रुप छ डिस्काउट डाउनलोड गर्नुपर्ने हुन्छ त्यसपछि लिङ्क थिच्नु होला आफै डिस्काउट डाउनलोड हुन्छ त्यसपछि जोइन गर्नु होला ओके सो जोइन भएन भने मलाई मेसेज पठाउनु होला र भिडियो कस्तो गइरहेको छ है अब यसपछिको सेकेन्ड पार्ट को बारेमा हामी बुझाउँछौँ छलफल गर्छौँ ओके सो हेर्दै गर्नु होला र फ्लोमा आउनुहोस् एकदम फ्लोमा आउनुहोस् म यति स्योर लिन्छु होइन तपाईँको म्याथमा होइन सेभेन्टी फाइभमा सेभेन्टी फाइभ आउँछ ओके यु थिङ्क क्रेजीले नै तपाईँलाई सपोर्ट गरिदिन्छ ओके सो डोन्ट वरी अबाउट इट अल द बेस्ट पढ्दै गर्नु होला